नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। श्याम घिमिरे उहाँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ, सांसद, सिन्धुली एकबाट निर्वाचित सांसद, पार्टीको लेखा समितिको सदस्य अर्थात् नेपाली काङ्ग्रेस पार्टीको नेपाली लेखा समितिको संयोजक। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। संसदको बजेट अधिवेशन भनेर बुझिने अधिवेशन आगामी वैशाख 28 प्रारम्भ हुँदैछ। विगत जुन कारणले संसद अवरुद्ध भयो रह्यो त्यसको अझै निष्कर्ष निस्केको छैन, अर्थात् त्यो समस्या यथावत छ। विगतदेखि वर्तमानसम्म केलाउँदा बग्रेल्ती मुलुकका समस्याहरू छन्। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा त छ, तर काङ्ग्रेसको सशक्त भूमिका, प्रतिपक्षको भूमिका उप प्रश्नहरू मानिस गरिरहेका छन्। सरकार साँच्चै भन्ने हो भने जे पाए त्यही गरिरहेको छ, आफू अनुकूलको राज्य संयन्त्रको पुरापुर दुरुपयोग गरिरहेको छ। यी सहित जनजीविकासँग जोडिएका, राष्ट्रिय कयौँ मुद्दाहरूसँग जोडिएका यावत विषयहरू छन्। म आज उहाँसँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। अब म कहाँबाट प्रारम्भ गरेँ भने बजेट अधिवेशन भनेर बुझिन्छ यो। आगामी वैशाख 28 आह्वान भएको छ। यो बजेट अधिवेशन भनेर त बुझिन्छ, तर विगतमा यसो हेर्दा संसद अवरुद्ध रह्यो। मूलत प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कयौँ कारणहरू दर्शायो, त्यसको निरूपण अर्थात् निर्क्यो निष्कर्ष केही निस्केको थिएन र अहिलेसम्म छैन। यो अधिवेशन कुन ढङ्गले अघि बढ्ला सुनौ न। जटिलता छ। हामीले संसदीय छानबिन समिति गृहमन्त्रीको विषयमा जुन सहकारी ठगी प्रकरण अर्थात् सहकारीको पैसा अपचलन भएको विषयमा हामीले छानबिन समिति, संसदीय छानबिन समिति निर्माण गर्नुपर्छ भन्यौँ र त्यो विषयलाई लिएर हामीले सुरुमा त संसद अवरुद्ध गरेनौँ, आफ्ना कुरा मात्रै राख्यौँ प्रत्येक दिन। पछि सरकारले हामीलाई पेलेरै लाने र यसलाई चाहिँ कुनै निकास निकाल विषयमा भन्दाखेरि पनि जबरजस्ती गर्ने कुरामा गएपछि हामीले संसद अवरुद्ध गर्न बाध्य भयौँ। त्यही बिचमा सरकारले संसद बन्द गर्यो। अब बन्द गरेपछि अब अहिले यो वर्षे अधिवेशन अथवा बजेट अधिवेशन सञ्चालन गर्नुपर्ने थियो, उसले अब आह्वान गर्नु स्वाभाविक थियो, आह्वान गर्यो। तर अबको जटिलता भनेको यत्रो दिन यो बिचको जुन पिरियडमा सरकारले यो संसदको आउने बजेट अधिवेशन अवरोध नहोस् भन्ने कुरालाई चाहिँ लिएर त्यसलाई अवरोध खुलाउनको लागि कुनै पहल पनि गरेन, पहल कदमी नै लिएन। अहिले आएर सभामुखले हिजो कि अस्तिको दिन उहाँले एउटा बैठक बोलाउनु भयो, सर्वदलीय बैठक, र बैठकमा प्रतिपक्षको के अरे अडान पनि आफ्नो ठाउँमा यथावत छ र सरकारको अडान पनि आफ्नो ठाउँमा यथावत छ। र यो बिचमा चाहिँ कुनै पनि किसिमको सहमति खोज्ने प्रयास सरकारले गरेन, गरे पनि छैन अहिलेसम्म, र यसले बजेट अधिवेशनलाई निश्चय पनि प्रभावित गर्छ। अब यो खुलाउने दायित्व सरकारको हो, सरकारले यसमा लचकतापूर्ण ढङ्गले एउटा निष्कर्ष निकाल्नुपर्छ भन्ने। सरकार र त्यसको इर्दगिर्दका मान्छेहरू चाहिँ के भन्छन् भने यो संसदीय यो सहकारी ठगी प्रकरणमा छानबिन गर्ने समिति बनाउनु भनेको यो सरकारलाई असफल पार्ने वा अल्पमतमा पार्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भड्काउनका लागि काङ्ग्रेसले बुनेको एउटा जाल हो, यो जालमा हामी फस्नेवाला छैनौँ। यदि साँच्चै उदार हृदयका साथ नेपाली काङ्ग्रेस यो भ्रष्टाचारलाई, ठगीलाई, यस्ता कयौँ अपचलनहरूलाई निर्क्योलमा पुर्याउन चाहन्छ, साँच्चीकै मुलुकलाई, नेपाली जनलाई न्याय गर्न चाहन्छ भने 46 अहिलेसम्मका गरौँ न त, खास गरी सरकार वरिपरिका मानिस, राष्ट्रिय स्वतन्त्र पार्टीवालाहरू नै
तपाईहरुलाई च्यालेन्ज गरिरहेका छन्। के भन्नुहुन्छ भन्नुस् त? यो उच्च स्तरको एउटा छानबिन समिति होस्, त्यसो हुँदा सबै हामी तयार हुन्छौँ भन्छ। एकदम दुईटा पाटो भए, एउटा 2046 सालदेखि अहिलेसम्म भएका जति पनि भ्रष्टाचारका काण्डहरू छन् अथवा भ्रष्टाचार का कुराहरू छन्, र हाम्रो नेपालको कानुनले पनि के भन्छ भने स्रोत खुलेको सम्पत्ति बाहेक सबै अवैध हुन् भन्छ। स्रोत नखुलेका सम्पत्तिहरू सबै अवैध हुन् भन्छ। भनेपछि त्यो विषयमा छानबिन गर्न सरकारलाई कसले रोक्छ? सरकार त उहाँहरूकै छ। त्यो समिति बनाएर उहाँहरूले जाँदाखेरि काङ्ग्रेसले के नाइ भन्न सक्छ? चाहेर पनि नाइ भन्न सक्दैन, होइन? त्यसले गर्दाखेरि त्यो त उहाँहरूलाई गर्न कसले रोक्यो सर? त्यो गरौँ, ठिक छ। तर अहिले सहकारीका विषयमा यति धेरै प्रश्न उठे, राष्ट्रव्यापी रूपमा उठेको छ। एउटा रवि लामिछाने जोडिएको सहकारी मात्रै होइन, यस्ता सहकारीहरू धेरैवटा सहकारीहरूमा जोडिएको छ। तर हाम्रो कन्सर्न चाहिँ कहाँनिर हो भने, हाम्रो चासो चाहिँ कहाँनिर हो भने, अहिले सहकारीसँग जोडिएका जति पनि विषयहरू छ त्यसको छानबिन कसले गरिरहेका छ? प्रहरीले गरिरहेका छ। अहिले कानुनको अभाव पनि छ, ठगीमा कारवाही गरिरहेका छ। अहिले कुनै सहकारीको विषयमा यो ब्याङ्किङ कसुर जस्तो चाहिँ कानुन पनि निर्माण भएको छैन, त्यसले गर्दाखेरि यो चाहिँ ठगी, सङ्गठित अपराध, यस्तामा कारवाही गरिरहेका छ। र त्यो गर्ने जिम्मा कसको त भन्दा फौजदारी अभियोग अन्तर्गत पुलिस प्रहरीले गरिरहेका छ, र प्रहरीको प्रमुख को त भन्दाखेरि गृहमन्त्री। अनि आफै त्यो प्रमुख ठाउँमा बसेर अनि आफ्नै विषयमा छानबिन हुन सक्छ त? अब यहाँ तपाईँलाई एउटा कुरा बताउँछु म। मैले त्यो उसको बुटबलको के सहकारीको विषयमा मैले त्यो पुलिस प्रतिवेदन पनि पढेँ, र मैले चाहिँ के छ भन्दाखेरि सरकारी वकिलको प्रतिवेदन पनि पढ्नुभयो पढेँ। त्यसमा के लेखेको छ भने यो 2 करोड रुपियाँ पैसा रवि लामिछानेको नामबाट यहाँबाट चाहिँ बिना कुनै नियम र विधि प्रक्रिया नपुर्याइकन निकालेर गोर्खा मिडिया प्रणालीमा लगिएको भेटिन्छ, त्यसको खातामा हालेको भेटिन्छ भन्छ पुलिस प्रतिवेदनले। सरकारी वकिलको प्रतिवेदनले पनि त्यही भन्छ, तर मुद्दा अभियोजन गर्दा उहाँमाथि अभियोजन भएन। स्वाभाविक छ, आफ्नै प्रमुखमाथि कसरी मुद्दा अभियोजन हुन्छ? भनेपछि त यो अवस्था नरहोस् भन्नको लागि संसदीय छानबिन समिति बनाउँदाखेरि त उहाँहरू नै सरकारमा हुनुहुन्छ, उहाँहरू गठबन्धनको बहुमत छ, सत्ता गठबन्धनको बहुमत छ, उहाँहरूको बहुमत सदस्य उहाँहरूकै हुने हो, होइन? हामी त्यहाँ पनि अलमत्ता हुन्छौँ, संयोजक उहाँहरूले नै तोक्नुहुन्छ, होइन? सरकारले तोक्ने हो, स्वाभाविक कुरा हो, उहाँहरूले आफ्नै मान्छे तोक्नुहुन्छ भन्दाखेरि त्यसमा उहाँहरूलाई के आपत्ति छ? त्यसको अर्थ दालमा केही कालो छ नि त। त्यसरी नेपाली काङ्ग्रेसले त्यो पुरापुर बुझेरै रवि लामिछाने यो ठगीमा, अपचलनमा, मुद्राको, पुँजीको, पैसाको अपचलनमा संलग्न छन् भन्ने बुझेर नै यो प्रयत्न गरिरहेको छ, अर्थात् दबाब दिइरहेको छ। तपाईँलाई एउटा कुरा म बताउँछु, सहकारी ऐनले के भन्छ भने सहकारीको सदस्य बन्नको लागि प्राकृतिक व्यक्ति मात्रै सदस्य बन्न सक्छ भन्छ। कुनै सङ्घ संस्था तपाईँलाई चाहिँ त्यही शब्द नै त्यही छ, प्राकृतिक व्यक्ति बाहेक अर्कोले सदस्य बन्न पाउँदैन, होइन? निर्जीव संस्थाहरूले त्यसमा चाहिँ के छ भने सदस्य बन्न पाउँदैनन् भन्ने व्यवस्था सहकारी ऐनमा छ। एउटा कुरा, जो सदस्य बनेको छैन त्यसको बचत लिन पनि पाइँदैन, त्यसको चाहिँ के छ भनेदेखि ऋण लगानी गर्न पनि त्यसलाई पाइँदैन। भनेपछि त गोर्खा मिडिया प्रणाली त प्राकृतिक व्यक्ति त होइन, न उसले सदस्य बन्न पाउँछ, सदस्य नहुने व्यक्तिकै उसले बचत जम्मा गर्न पनि पाउँदैन, ऋण लिन पनि पाउँदैन, अर्थात् कुनै पनि कारोबार गर्न सहकारी पाउँदैन। ऐनकै प्रतिकूल भयो, त्यो सहकारी ऐनकै प्रतिकूल भयो। त्यसले गर्दाखेरि त सरासरी त्यो चाहिँ के छ भने त्यहाँ बेइमानी भएको देखिन्छ, ठिक छ? बेइमानी नभएको पनि होला। रवि लामिछानेले जसरी भन्नुभएको छ गृहमन्त्री, माननीय गृहमन्त्रीज्यूले, कि मैले चाहिँ मैले सही गरेको पनि छैन, मैले हस्ताक्षर गरेको पनि छैन, ल्याप्चे लगाएको पनि छैन, मैले केही गरे पनि छैन भन्नुहुन्छ, ठिक छ? त्यो त छानबिन भोलि आउला नि त, उहाँको सिग्नेचर छ कि छैन, ल्याप्चे छ कि छैन, उहाँलाई कसैले फेक रूपमा फसाउन खोज्यो कि भन्ने कुरा त छानबिन गरेर देखेला नि त। छानबिन समिति गठन नभएसम्म नेपाली काङ्ग्रेस अर्थात् प्रमुख प्रतिपक्षी दल मान्नेवाला छैन, यही होइन त? कसरी मान्न सकिन्छ? तपाईँ लगेर अरू सामान्य जनतालाई अथवा सामान्य सहकारी सञ्चालकलाई चाहिँ लगेर जेलमा हाल्नु भएको छ, विदेशबाट पक्रिकन लिएर आएर यहाँ जेलमा हाल्नु भएको छ,
अनि तपाईं चाहिँ रवि लामिछाने गृहमन्त्री भएको कारणबाट चाहिँ कानूनबाट उन्मुक्ति पाइन्छ कि पाइँदैन? हिजो सभामुख भएको हुँदा हुँदै कृष्णबहादुर मल्ल लगत थुने होइन भनेपछि कानूनबाट उन्मुक्ति त पाइँदो रहेनछ नि त। कतिपय मन्त्रीहरू मन्त्रीकै कुर्सीबाट जेल गएको पनि त हामीहरू आँखाका अगाडि छन्। भनेपछि उहाँहरूले सत्ता जोगाउनको लागि अनि गृहमन्त्रीजीलाई चाहिँ माननीय गृहमन्त्रीजीलाई चाहिँ उन्मुक्ति दिन मिल्छ अहिलेको विद्यमान प्रधानमन्त्री पुष्पकमल दाहालले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सार्वजनिक रूपमै रवि लामिछाने क्लेम छन् दोषी छैनन् यसो भनिरहेका छन्। कथम मैले कथम भने तपाईँहरूले भनेको कुरालाई सम्बोधन होला, किनभने प्रमुख प्रतिपक्षीय दल हो, संसदको सबैभन्दा ठुलो दल हो तपाईँहरू, नेपाली काङ्ग्रेस अहिले संसदमा सबभन्दा ठुलो दलको रूपमा छ, तपाईँहरू कुरालाई सम्बोधन गर्न बाध्य होला, तर कथन गर्दैनौँ हामी भने के गर्नुहुन्छ सुनौँ? धेरै कुरा हुन्छ, त्यसपछि दुईटै कुरा हुन्छ, हामी संसदमा र सडकमा पनि यो कुरालाई त लिएर जान्छौँ, यो कुरालाई त्यसै हामी सहज रूपमा छोड्नेवाला छैनौँ। जीवी राव राई पनि किन पक्राउन पर्ने? तपाईँलाई चाहिँ के छ भने अरू सहकारीका सदस्यहरूलाई विदेशबाट लिएर आएर पनि हामीले यहाँ जेलमा हालेका छैनौँ? जीवी राई पनि पक्राउ गर्नलाई केले बाधा पार्यो भन्दाखेरि गृहमन्त्री त्यसको चाहिँ जटिलता छ त्यो सकिन्न भन्न थाल्नुभयो। अब छ नि त कुरा त यहाँभित्र संसदको अधिवेशन त्यसो भए अब चाहिँ हेर्न लायक प्रमुख प्रतिपक्षले असली प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्ने रहेछ अब चाहिँ। एउटा कुरा जीवराजी हेर्नुहोस्, मैले हाम्रो संसदीय दलको बैठकमा पनि बोलेको थिएँ, नेपाली काङ्ग्रेस भनेको नेपालमा संसदीय प्रजातन्त्रको वकालत गर्ने एकमात्र पार्टी हो जसले निरन्तर स्थापना कालदेखि आजसम्म संसदीय प्रजातन्त्रको लागि लडेको। त्यही भएर पुष्पकमल दाहालजीलाई होइन फुलबुट्टाहरू होइन फुलबुट्टाहरू होइन हामीले फुलबुट्टाहरू बेला बखतमा समाजवादका फुलजडी जोडेका छौँ, कहिले के का जोडेका छौँ, कहिले के का, यी फुलजडीहरू हुन्। तर हाम्रो मुख्य सिद्धान्त भनेकै संसदीय प्रजातन्त्र हो, प्रजातन्त्र पनि संसदीय प्रजातन्त्र प्रति हाम्रो विश्वास हो, आस्था हो। र त्यो कुरालाई चाहिँ के छ भने संसदीय अभ्यासमा युरोपमा के देखिन्छ भने संसद एक दिन पनि अवरुद्ध हुँदैन, संसद आफ्नो सेड्युलमा चल्छ, त्यसले गर्दाखेरि संसद अवरुद्ध गर्ने हाम्रो कतै पनि चाहना होइन। हामी त्यो संसदीय अभ्यास चाहन्छौँ जहाँनेरि एक दिन पनि संसद अवरुद्ध नहोस्, सम्पूर्ण कुरा संसदको सेड्युल बनोस्, कुन विधेयक कहिले कुन दिन पेस गर्ने, कुन दिन चाहिँ के छ भनेदेखि त्यसको विषयमा छलफल गर्ने, कति दिनभित्रमा चाहिँ संसदीय समितिले त्यसलाई पारित गरेर पठाउने, कति दिनभित्रमा चाहिँ त्यसलाई चाहिँ फुल हाउसले चाहिँ राष्ट्र पारित गरेर चाहिँ अथवा पास फेल जे गरेर राष्ट्रिय सभा पठाउने, राष्ट्रिय सभाले कति दिनभित्रमा चाहिँ आफ्नो चाहिँ विचारसहित फुल हाउसमा पठाउने भन्ने कुरा चाहिँ सेड्युलमा चलोस् संसद भन्ने कुरा चाहिँ हामी चाहन्छौँ। तर यहाँ दुईवटा कुरा भए, एउटा कुरा त नेकपा एमाले 58 दिनसम्म लगातार संसद अवरुद्ध गरेको पनि त्यहाँ छ, 58 दिनसम्म लगातार संसद अवरुद्ध गरेको छ होइन, अब 10-20 दिन भने त त्यो सामान्य भइगयो छ। हामी यो चाहँदैनौँ, तर हामीलाई यहाँनिर के बाध्य बनाइयो भनेदेखि संसद अवरुद्ध होस् नै भन्ने खास गरी नेकपा एमालेको र खास गरी यिनका नेता केपी ओलीको चाह, अवरोधै गरोस् काङ्ग्रेसले, किनभने होइन आफूलाई उनलाई फाइदा भयङ्कर भयो नि। 58 दिनसम्म एमाले संसद अवरोध गरेको आरोप त उनको टाउकोमा छ नि त, 15-20 दिन त सामान्य कुरा हो उनको लागि होइन, संसद अवरोध गरेको भनेपछि त यो संसद अवरोध गरेको एकलौटी जुन आरोप आफूले खेप्नु परेको थियो, अब अलिकति त काङ्ग्रेसले नि बोक्ने भयो नि त। मैले त संसद आफ्नै संसद दललाई नै कुरा उठाएको थिएँ, त्यो कुरा उनी चाहन्छन् र उनी जानी बुझिकन यो संसदलाई अवरोध गराउन चाहन्छन्। अस्तिको बैठकमा पनि हप्काएर कुरा गर्ने, अहिले तपाईँले हेर्नुभयो होला हिजोको मिडियाहरूमा मैले हेरेको, हप्काएर कुरा गर्ने, सबैलाई दपेटेर कुरा गर्ने होइन, हाम्रो सभापति र उहाँको अलिकति नोकझोक पनि भएछ। भनेपछि त यो सब कुराहरू के हुन् त भन्दाखेरि उहाँ चाहिँ संसद काङ्ग्रेसले अलि दिन अवरोध गरिदिइराखोस् होइन, भरिसके अध्यादेशबाट चाहिँ के छ भने त्यहाँ कार्यक्रम र बजेट ल्याउन पाइयोस् भन्ने त्यो दाउमा हुन्छ जस्तो मलाई लाग्छ। ओलीले केपी शर्मा ओलीले वा कम्युनिस्ट हौ भन्नेहरूले काङ्ग्रेसलाई हप्काउने दब्काउने त स्वाभाविक हो नि त, काङ्ग्रेस दुरी कायम राख्दैन, कुन बेला कसलाई शिरमा राखेर हिँड्छ पत्तो छैन, सबैभन्दा संसदमा ठुलो दल छ,
तालमेल गरेर चुनाव लड्छ, कुन बेला धोका पाउँछ, फेरि आइज आइज मतिर आइज मेरो काखमा आइज भनेछ, वार काखमा राख्छ, भएन भएन भन्छ, फेरि जान्छ। अनि उपनिर्वाचनले नेकपा एमालेलाई अर्थात् केपी शर्मा ओलीलाई जसरी हौस्याएको छ, त्यो त हप्काउने त भइहाल्यो। अहिले कुरा यस्तो छ, अब हामी तपाईँलाई के छ भने निश्चय पनि संसारमा जुन बेला बहुदल आयो नि नेपालमा, प्रजातन्त्र आयो 2046 सालमा, भनेको 1990 सन् 1990 संसारमा प्रजातन्त्रको तुति बोलेको बेला होइन, रसियन युनियन समेत ढलेको बेला, तपाईँलाई चाहिँ रुसमा समेत लोकतन्त्र आएको बेला, सारा कम्युनिस्ट मुलुकहरूमा झन्डै एक तिहाई मुलुकमा कम्युनिस्ट शासन लागु भइसकेको थियो संसारमा, सबै ढलेर सबै लोकतन्त्रको मार्गतर्फ हिँडेको बेला स्वयं चिनले पनि अब अर्थतन्त्रमा कम्तीमा चाहिँ के छ भने लिबरल इकोनोमी होइन ग्लोबलाइजेसनमा तपाईँलाई चाहिँ गएको बेलामा हामी कहाँ लोकतन्त्र आयो, तर हामी चुक्यौँ, हामी चुक्यौँ र हामीले त्यो संसारमा आएको लोकतन्त्रको जुन बहार थियो बहाव थियो त्यसलाई आफ्नो पक्षमा उपयोग गर्न सकेनौँ, र आज आएर हामी कम्युनिस्टको अगाडि पनि हामीलाई लड्न गाह्रो परेको अवस्था सिर्जना भयो, र यसमा हाम्रा कमजोरीहरू पनि थुप्रै रहे, यो अरूलाई मात्र दोष दिने कुरा छैन, हामीभित्रका कमजोरीहरू यति धेरै छ, 51 सालमा मध्यावधि नभइदिएको भए पनि यो अवस्था सिर्जना हुँदैन थियो, हामीले जुन 48 सालको सरकारले लिएका इकोनोमिक पोलिसीहरू आर्थिक पोलिसीहरू थिए ती पोलिसीहरूलाई निरन्तरता दिन सकेको भए पनि यस्ता कुराहरू हुँदैन थिए, आफू बिचको पार्टीभित्रका अन्तर पार्टी लडाइँलाई चाहिँ के छ भने व्यवस्थित गर्न सकेको भए यो आजको अवस्था भोग्नै पर्दैन थियो, अब आयो अवस्था त, अब अहिले त अवस्था कस्तो भयो भने तपाईँलाई चाहिँ के छ भनेदेखि कि त काङ्ग्रेस सरकारभन्दा बाहिरै बस्न सक्नु पऱ्यो, अब हामीले मोरल ग्राउन्डलाई पनि बचाएर राख्न सकेनौँ, सत्य कुरा हाम्रो जुन नैतिक धरातल थियो हिजोका नेताहरूले जुन बनाउनु भएको नैतिक धरातल होइन बिपी कोइराला गणेशमानजी किशुनजी हरूले जुन एउटा किसिमको मोरल ग्राउन्ड हाम्रा अग्रजहरूले जुन बनाउनु भएको थियो त्यसलाई पनि त्यो नैतिक धरातललाई पनि हामीले बचाएर राख्न सकेनौँ, काङ्ग्रेस जस्तो पार्टी भ्रष्टाचार मुछिन थाल्यो, भ्रष्टाचारमा हाम्रा नेताहरू चाहिँ जेल जान थाले होइन, भनेपछि यी सब कुराहरू हामीलाई भ्रष्ट संस्थाको रूपमा मान्छेले चाहिँ व्याख्या गर्न सुरु गर्यो, कसलेसम्म गर्न सुरु गर्यो भने राप्रपाले समेत पनि हिजोका पूर्व पञ्चको पार्टीले समेत हामीलाई चाहिँ भ्रष्ट भ्रष्ट संस्था भन्न थाल्यो, त यी सब कुराहरूमा हाम्रा पनि विकनेसहरू रहे, र आजको दिनमा हामीले कसै न कसैसँग तालमेल नगरिकन त उपाय छैन, तालमेल गर्दाखेरि लोकतान्त्रिक शक्तिहरू काङ्ग्रेस बाहेकका लोकतान्त्रिक शक्तिहरू यति नै कमजोर भए कि ती शक्तिहरूको सामर्थ्य नै छैन, अनि हामीले तीसँग तालमेल गरेर पार लाग्नेवाला छैन, अनि त हामीले बाध्यता होइन बाध्यता हाम्रो चाहिँ भयो, अब त्यही बाध्यतामा हामीले चाहिँ कम्युनिस्टसँग तालमेल गरेर संविधान जारी गर्ने नाउँमा आज संविधान उठ जस्तो बनायौँ हेर्नुहोस्, तर कम्युनिस्टहरू त मिल्ने भयो नि त, अब त एक ठाउँमा उभिने भए काङ्ग्रेसलाई त कुनातिर फालिदिने भयो, म त हेर्नुहोस् जिब्रामजी म त कम्प्लिटली चाहन्छु मैले भित्रैबाट भने हो कम्युनिस्टहरू मिलुन्, कम्युनिस्टहरू मिलुन, पोलराइजेसन होस् यो देशमा, काङ्ग्रेस र त डेमोक्रेट्स र जसरी हिजो पञ्चायतकालमा हुन्थ्यो नि डेमोक्रेट्स र लेफ्टिस्टहरू भन्ने हुन्थ्यो नि त्यस्तै होस्, त्यस ढङ्गले यो यो ध्रुवीकरण होस्, यो दोकानहरू सबै दोकानहरू कम्युनिस्टका दोकान पनि बन्द हुन् एउटै बनुन् एउटै बनुन्, र हाम्रा यो डेमोक्रेट्सका नाउँमा खोलेका दोकानहरू पनि बन्द हुन् बन्द हुन् एउटा होस् न त, होइन यो मुलुकका जनताले कम्युनिस्टै व्यवस्था चाहन्छन्, त्यही निरङ्कुशता चाहन्छन्, त्यही नर्थ कोरिया चाहन्छन्, त्यही चाइना जस्तो मुलुक चाहेका हुन् भने जनताको चाहना त सर्वोपरि हो नि त, जनता सार्वभौम छ, मैले चाहेर त मात्रै त हुँदैन नि, तपाईँले चाहेर मात्रै त हुँदैन, के गर्ने त अब सिक्छ स्वीकार छ, तर उनीहरू पनि यी 10 वटा दोकान खोलेर चाहिँ तपाईँलाई चाहिँ यो पनि यो दोकानहरू पनि बन्द हुन् र हाम्रा जुन लोकतन्त्रका नाउँमा खुलेका पसलहरू पनि बन्द हुन्। अस्ति झन्नै यो सरकार गिरेको थियो भन्थे, अर्थात् यो सरकार ध्वस्त भएको थियो भन्थे, अनि त्यसपछि जुन जसपा भन्ने पार्टी विभाजित भयो, बिचरा उपेन्द्र यादव आफै पार्टीका अध्यक्ष अल्पमतमा परे, फेरि कुनै दिन अब केपी ओलीजीले अर्को खेल खेले, गेम हुन्छ नि कहिले काहीँ शतरञ्ज खेलिन्छ, कहिले चेस खेलिन्छ, कहिले अब ओलीजीले फेरि अर्को खेल खेले, अब पुष्पकमल दाहालको कुनै उपाय छैन भनेर
उनलाई लाग्यो, उनको एनालाइसिसलाई लाग्यो, उनले त्यस्तो विश्लेषण निकाले, कन्सिरीको रौँ सनक्क तानिदिए, गाला फुट्ने गरेर हाने, सक्दैन तिमीले हामी बोक्न भने राजनीतिक हिसाबले भन्या, त्यसो भने भने फेरि दौडेर तपाईँहरूका पुष्पकमल दाहाल आए के गर्नुहुन्छ? मलाई धोका भयो, ओलीबाट धोका भयो, अरूबाट धोका भयो, लौ न फेरि मलाई बोकिदिनुहोस् भने के गर्नु? अब तपाईँले एउटा मलाई एउटा बडा घत लागेको छ, माननीय रमेश लेखकले जुन संसदमा यो काङ्ग्रेससँगको गठबन्धन टुटेपछि जुन बोल्नुभयो, सबैले धोका पाएको छन् नेकपा माओवादीबाट, एमाले पाएको छ होइन, मैले त कहिले चाहिँ भाषणमा भन्ने गर्छु, हामीसँग चुनावमा झैँ झैँ बाजा बजाएर बिहे गर्नुभयो, बेलुका हनीमुन मनाउने बेला यसो हेरेको पार्टनर त छैन बेपत्ता होइन, बेलुका पार्टनर छैन, बेलुका पार्टनर बेपत्ता होइन होइन, अब तपाईँलाई चाहिँ के छ भनेदेखि दुई महिना बित्न पाएको छैन, फेरि फकाइ फुलाइकन हामीले पार्टनरलाई आफूतिर लायौँ ओली चिल्लै भनेपछि अब यस्तो पार्टनर हामीसँग छन्, हामीसँग पनि ओलीजीसँग पनि सबैलाई धोका उहाँले दिनुभएको छ, अस्ति रमेश लेखकले मान्य रमेश लेखकले भन्नुभयो सबैले धोका पाएछौँ, उहाँहरूले धोका पाएछौँ भन्नुभएको छ, एमाले हामीले पाएछौँ भन्ने महसुस गऱ्यौँ, सबै धोका पाउनेहरू एक ठाउँमा जम्मा भयो भने तपाईँको त्यो दिन हालत चाहिँ के होला भनेर भन्नुभएको थियो। र मलाई जहाँसम्म लाग्छ अब प्रचण्डसँग कमरेड प्रचण्डसँग मिलेर सम्मान्य प्रधानमन्त्री कमरेड प्रचण्डसँग मिलेर सरकार बनाउनु कुनै पनि हालतमा हुँदैन, मेरा नेताले गरेछन् भने पनि तपाईँलाई के छ भने म यो कुराको विरुद्धमा रहन्छु। त्यो नेकपा एमालेसँग मिलेर बनाउन सकिन्छ, नेपालमा जोसँग जो पनि मिलेर सरकार बनाइएको छ, पहिलो पार्टी काङ्ग्रेस दुईटा मिल्न मिल्छ त, किन मिल्दैन प्रजातन्त्रमा? अहिले सुन्नुहोस् न, अब यो भनेको कस्तो संवेदनशील घडीमा हामी आइपुगेका छौँ, सधैँ संवेदनशील घडीमा आइपुगेको, प्रजातन्त्र आएको 17 वर्ष भयो, 34-35 वर्ष भयो प्रजातन्त्र, हामी यस्तो घडीमा आइपुगेका छौँ अहिले नेपालको राजनीतिमा सबैभन्दा यो पछिल्लो 90 पछिको अथवा 46 साल पछिको कालखण्डमा सबभन्दा अस्थिर राजनीतिको श्रृङ्खला भनेको 51 सालको मध्यावधि निर्वाचन पछिको श्रृङ्खलालाई मानिन्छ, त्योभन्दा ठुलो अस्थिरतामा हामी जाँदैछौँ, सरकार गिरिसकेको थियो अस्ति होइन, त्यसैले अब के गरेर के ओखती गर्नु हो, के दबाई गर्नु हो, बच्यो अहिले होइन, पार्टी फुटाउनु भयो, फुटाइदिनु भयो, जसपालाई फुटाइदिनु भयो, जसपा नफुटेको भए यो सत्ता गइसकेको थियो होइन, भनेपछि त यो 2 महिना 1.5 महिनामा चाहिँ तपाईँलाई चाहिँ के छ भने यो किसिमले चाहिँ सत्ता परिवर्तन गर्दै गएर हामीलाई कहाँ पुर्याउँछ र के का लागि गर्ने? यो जसपा कसले फुटाएको? जसपा सत्ता गठबन्धनले फुटाएको थियो, त्यो त देखार छ नि, नत्र भएदेखि उहाँहरूको सरकारै गइरहेको थियो, त्यो सरकार बचाउनको लागि उहाँहरूले फुटाउनु भयो, अब के दबाई गर्नुभयो, के जडी सुँगाउनु भयो, त्यो त उहाँहरू नै जान्नु होला, प्रचण्डले कि ओलीले फुटायो, उहाँहरू सत्ता गठबन्धन भन्छु म, सत्ता गठबन्धनबाट आफ्नो सरकार जोगाउनको लागि उहाँहरूले पार्टी फुटाइदिनु भयो होइन, अब चाहिँ के छ भने यो त यो श्रृङ्खला कहिलेसम्म, त्यसले गर्दाखेरि म त के भन्छु भने नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउनु आजको सबभन्दा उत्तम बाटो हो, तर यसका लागि के गर्नु पऱ्यो भने के का लागि भन्ने कुरा पहिला प्रष्ट हुनु पऱ्यो, के का लागि गर्नु त यो र काङ्ग्रेस र एमाले मिल्ने मिल्ने के का लागि भन्दाखेरि निश्चित एजेन्डाका लागि, पहिलो त स्थिर सरकार दिन होला, विकासका एजेन्डामा हामी के गर्न चाहन्छौँ, हाम्रा आर्थिक नीतिहरू कस्ता हुन्छन् क्लियर हुनु पर्यो होइन, हाम्रो इकोनोमिक पोलिसी कुरा गरेको कि प्रचण्डको रिसले झुवाकै भने त्यो कुरा होइन, अब फरेन पोलिसी कस्तो हुने होइन, यो कुरा नै क्लियर हुनु पर्यो, अब अहिले चुच्चे नक्सा बनाएर तपाईँले 10,000 चुच्चे नक्साको ऊ चाहिँ 100 को नोटमा राख्ने भनेर ल्याउनु भयो होइन, अनि तपाईँसँग सल्लाह भएको थियो काङ्ग्रेससँग पनि, काङ्ग्रेसमा काङ्ग्रेससँग सल्लाह हुन्छ, किन गर्नु पऱ्यो काङ्ग्रेससँग सल्लाह त, तर एउटा कुरा भन्नुहोस् तपाईँले के सम्झौता गरेर आउनुभयो इन्डियासँग, 10,000 मेगावाट विद्युत इन्डियालाई बेच्छु भन्नुभयो, यसलाई बढाउँदै लैजान्छु भन्नुभयो, नेपाल सरकारले के भन्यो भने अब यो चाहिँ हामी चाहिँ के छ भने कति दिन कति वर्षभित्रमा 10,000 मेगावाट 10 वर्षमा 10,000 मेगावाट त्यसपछि गएर 20 वर्षमा यति अनि 70,000 मेगावाट 1,00,000 मेगावाट भन्नुभयो होइन, अनि इन्डियासँग न्यू खोज्नु भएको छ तपाईँ, अब इन्डियासँग न्यू खोज्दाखेरि भोलि इन्डियाले तपाईँको
पावरमा किन्दिनँ भनेर ऊ न्युक्लियर पावरमा गइसके देश हो होइन, उसलाई हामीले लगेको 5-10 हजार मेगावाट विद्युतले खासै फरक पर्नेवाला पनि छैन, भए पनि नभए पनि होइन, कहिले सोचे होला कि हाम्रै पावरले इन्डिया बाँच्छ भन्ने कुरा, त्यसमा हामीसँग डिपेन्डेन्ट भएर बाँच्नेवाला पनि छैन। नोटमा चुच्चे नक्सा राख्नु हुँदैन थियो अहिले, म त्यत्र जान्न, यो कूटनीतिक उपायले समाधान गर्नुपर्ने विषय हो। हामीले छिमेकी यो छुच्याइको राजनीति र मुलुकलाई बर्बादीको दिशातर्फ लाने राजनीति हो। हामीले कि त हाम्रो नक्सा बमोजिमको भूभाग हामीले लिनको लागि हामीसँग चिड्याउने प्रयत्न हो यो प्रायोजनमा कि आफ्नै बुताले गरेको यो सरकारले, अब त्यो त म भन्न सक्दिनँ, तर एउटा कुरा मैले भन्छु, भूभाग आफ्नो गुमेको छ भने लिने दुईवटा उपाय, एउटा कूटनीतिक माध्यमबाट लिने, दोस्रो उपाय भने युद्ध गरेर लिने हो। युद्ध गरेर सक्ने हो भने गर्नुहोस्, ठिकै छ, तपाईँसँग 1 लाख सेना छ, 90 हजार सेना छ, गर्नुहोस् युद्ध, हामीले त्यसमा पनि हामीलाई मान्दैनौँ। होइन, युद्ध गर्न सक्नुहुन्न भनेदेखि कूटनीतिक उपायबाट समाधान गर्ने हो, आफ्नो भूभाग फिर्ता लिने हो भनेदेखि त अनि यही हो त उपाय, न्यू खोजेर हुन्छ त, तपाईँकोले मेरो जग्गा मित्नुभयो भनेदेखि एउटा सामान्य कुरा गरौँ, हाम्रो व्यवहारिक कुरा गरौँ, मित्नुभयो भने मसँग दुईवटा उपाय हो नि त, एउटा त तपाईँलाई सोसियल प्रेसर क्रिएट गरेर मैले चाहिँ सामाजिक दबाब सिर्जना गरेर तपाईँसँग लिने, अरू कुरा कुस्ती खेलेर लिने, म कुस्ती खेलेर तपाईँसँग लिन सक्दिनँ भनेपछि नि त मैले त सामाजिक दबाब सिर्जना गरेर मेरो आफ्नो जग्गा जुन तपाईँले मिच्नु भएको छ त्यो जग्गा लिने होइन, चाल अर्कै चाल्नु पर्छ होइन, खेल अर्को खेल खेल्नुपर्छ होइन, अनि तपाईँले न्यू खोज्ने, अनि तपाईँले न्यू खोज्दै जाँदाखेरि भोलि तपाईँले यो एकछिनलाई मान्नुहोस् यो बिजुली किन्छु भनेर जुन इन्डियाले कमिटमेन्ट गरेको छ, म किन्दिनँ तिम्रो बिजुली जहाँ लैजाऊ भनिदियो भने के गर्नुहुन्छ, गर्नुहुन्छ के तपाईँ, तपाईँले आज भएको खरबौँ रुपियाँको जुन लगानी छ त्यो कहाँ, त्यो त तपाईँको सबै खेर जाने हो नि, तपाईँले सोच्नु पर्दैन, तपाईँले चाहिँ के छ भने यो जति पनि हाम्रो व्यापारिक सम्बन्ध छ व्यावसायिक सम्बन्ध छ त्यो हाम्रो भूगोलका कारणले हाम्रा हरेक कुराहरूले गर्दाखेरि हामी इन्डियासँग मुलुक सञ्चालनमा खेलवाड खेलछट्टा भइरहेको छ, यस्ता कुराहरूमा हाम्रो नेकपा एमालेसँग सहमति हुन सक्दैन। अर्को कुरा भनेको संविधान संशोधन नगरिकन हामी अगाडि जान सक्दैन, केमा संशोधन गर्ने, कम्तीमा दुईवटा मुद्दामा संशोधन गर्नै पर्छ, एउटा भनेको तपाईँलाई के छ भने समानुपातिक प्रणाली यो उसमा प्रतिनिधि सभामा समानुपातिक प्रणाली जबसम्म हटाउनुहुन्न तबसम्म 100 वर्षसम्म पनि यो अस्थिरता कायम रहन्छ, प्रतिनिधि सभाबाट समानुपातिक प्रणाली हटाउनै पर्छ, उपाय छैन तपाईँसँग, यो अनुभवले बताइसक्यो एउटा, एउटा अर्को कुरा भनेको मुलुकको अर्थतन्त्रले यो देशमा अहिले 761 वटा सरकार भनिएको छ संविधानले नि होइन, 753 वटा स्थानीय सरकार, तपाईँलाई चाहिँ के छ भनेदेखि 7 वटा प्रदेश र एउटा सङ्घीय सरकार गर्दाखेरि 761 वटा सरकार, 761 वटा सरकारको व्यवहार यो मुलुकको अर्थतन्त्रले धान्दैन, पाल्न सक्दैन, एक धान्दैन, दुई धान्दैन, तीन धान्दैन, तपाईँ कति क्षति बेहोरिसकेपछि कति नोक्सानी बेहोरेर तपाईँ फर्किने हो त्यो म भन्न सक्दिनँ, तपाईँले यसका लागि प्रदेश त खारेज गर्नै पर्छ, तपाईँले के छ भनेदेखि यो पालिकाहरूका सङ्ख्या स्थानीय सरकारको सङ्ख्या पनि घटाउनुपर्छ, यसलाई पनि 500 भन्दा मुनिमा झार्नुपर्छ। नेपाली काङ्ग्रेस यो औपचारिक ढङ्गले यो छलफलमा जान्छ त, अहिले म पनि त सांसद हुँ हो, त्यही तपाईँ पार्टी नेता पनि हो, जनताबाट होइन, सार्वभौम जनताको प्रतिनिधित्व गर, सार्वभौम जनताले आफ्नो प्रतिनिधि छानेर मलाई पठाएको छ, मलाई आफ्नो कुरा अभिव्यक्त गर्ने स्वतन्त्रता छ, म आफ्नो स्वतन्त्रताको र म एउटा पार्टीको निर्वाचित केन्द्रीय सदस्य पनि हुँ, मलाई आफ्नो पार्टी आफ्नो कुराहरू मैले जे अनुभूत गरेको छु जे जनताबाट पनि सुझाव र सल्लाह पाएको छु र मैले पनि महसुस गरेका कुराहरूलाई राख्न म स्वतन्त्र छु, अब मेरो पार्टीले मान्छ कि मान्दैन त्यो मलाई थाहा छैन, तर तपाईँ दबाब सर्जकको रूपमा रहनुहुन्छ, तपाईँ यस पक्षमा उभिनुहुन्छ सर, तपाईँहरू आफूलाई डेमोक्रेटिक पार्टी अर्थात् प्रजातान्त्रिक पार्टी भन्नुहुन्छ, जुन पार्टीसँग बरु मिलेर जान सकिन्छ तपाईँ भन्दै हुन्छ, त्यो त मार्क्सवादी लेनिनवादी अनुकूल हुँदा साम्यवादमा प्रवेश गर्ने यस्तो भन्ने हो नि त, जनवादी राज्य सत्ताको कल्पना गर्ने कल्पना मस्तिष्कमा हुन्छ नि, सपनामै सही सोच्न त सोच्छ, अनि त्यो एउटा भनिन्छ नि हाम्रो गाउँतिर उखान, ताप्केबाट उम्केको माछो भुङ्रोमा, एक त तपाईँहरूलाई
पुष्पकमल दाहालले नै तिरिखिरी खेलाइदिएका छन्। अर्को ओली त झन् टाठो भनेर बुझ्छन् कतिपय मानिसले। अनि उनीसँग सहकार्य भन्दा त्यो भ्याकुम क्रिएट हुँदैन भने देशमा जुन खालको एउटा मानिसले कल्पना गरिरहेका छन् जनताको लागि राष्ट्रको लागि सशक्त ढङ्गले बोल्ने त्यो भूमिका काङ्ग्रेसले निर्वाह गरेन है। प्रतिपक्ष सशक्त प्रतिपक्ष जरुरी छ। यत्र बग्रेल्ती समस्या छन्, एकपछि अर्को छ। काङ्ग्रेस त भागभन्डा विश्वास गर्छ, सधैँ निच्चा निच्चा हाँस्या देखिन्छ, खड्ग ओली र पुष्पकमल दाहालसँग अङ्कमाल गरे देखिन्छ। के काङ्ग्रेस हो यो भावनाको कुरा गरेँ मैले। त्यसकारण यो जुन तपाईँहरू कुरालाई एडभोकेट जसरी बहसमा ल्याइरहनु भएको छ, यसले झन् तपाईँहरूको झन्झन साथ गिरिरहेको त छैन। यसको दुईवटा कुरा छ, यसको काङ्ग्रेससँग अहिले तिनवटा बाटा छ, तपाईँलाई कुरा भन्छु। एउटा, यो बाँकी अवधिसम्म हामी प्रतिपक्षमा बस्ने, त्यसको लागि वर्तमान गठबन्धनले आफ्नो सत्ता टिकाइराख्न सक्नु पऱ्यो, किनभने प्रतिपक्ष भनेको संसदीय प्रजातन्त्रमा वेटिङ गभर्मेन्ट पनि हो र हामीले त्यो दायित्वबाट भाग्न मिल्दैन। ठिक हो, होइन, हामीलाई परिस्थिति आउँदाखेरि हामीले त्यो दायित्व, राष्ट्रिय राजनीतिको त्यो दायित्व, सरकार चलाउँछु भनेर बस्नै पर्छ, वेटिङ गभर्मेन्टको रूपमा बस्नै पर्छ। अर्को कुरा भनेको, हामीसँग एउटा विकल्प भनेको अपोजिसनमै बस्ने, हामी बस्छौँ भनेर दृढताका साथ त्यहीँ भन्ने। दोस्रो विकल्प भनेको, हामीले अघि खुद्रा मसिना पार्टीहरू मिलाएर पनि, सानातिना पार्टीहरू मिलाएर पनि हामी सरकार निर्माण गर्न सक्ने पोजिसनमा छौँ, होइन, त्यो बाटो जाने। तर त्यो बाटोमा मैले दुर्गो के देखाएको छु भने, त्यो पुर्याउँदाखेरि पनि 138 पुग्छ। अब त्यो कुन दिन दुईवटा भड्कियो भनेदेखि त्यो दिन सरकार गिरो, होइन, दुईजना भड्किया दिन, तिनवटा कसले कसलाई कुन मालले गएममा हानिदिन्छ गयो त्यो, होइन, तिनवटा सांसद भएको पार्टीलाई त पापा चाहिँ करोडमा दियो भने पाँच त्यहाँ 15 करोडमा त जाने हो, होइन, अब यो त के गर्नुहुन्छ हेर्नुहोस् यहाँ त। त्यस कारणले गर्दाखेरि अब यो अर्को अस्थिरताकै श्रृङ्खला हो, त्यो पनि अस्थिरताकै श्रृङ्खला हो, होइन, त्यसले पनि राष्ट्रिय राजनीतिलाई चाहिँ कुनै प्रभावित गर्दैन। अब अर्को विकल्प भने के हो भनेदेखि, नेकपा एमालेसँग मिलेर जाँदाखेरि राजनीति स्थिर हुन्छ, तर निश्चित एजेन्डासहित जानु पऱ्यो। के का लागि जाने त भनेदेखि, मैले अघि नै भने, संविधान संशोधन, कम्तीमा दुईवटा मुद्दामा संविधान संशोधन, जन्मसङ्ग्रहमा गए पनि हुन्छ, है, जस्तो अब यो कुरा गर्दाखेरि मान्छेहरूले भन्छन् राजाको मुद्दा उठ्छ, तपाईँलाई चाहिँ उसको मुद्दा उठ्छ, हिन्दू धर्मको मुद्दा उठ्छ भन्ने कुरा गर्छन्। त जन्मसङ्ग्रहमा लड्दै भइगयो नि, त्यो पनि त दुईवटाको बदला मैले दुईवटा भने, अरू दुईवटा थपिएला, चारवटा मुद्दा जाला जन्मसङ्ग्रह, जन्मसङ्ग्रहमा लग्यो भने त चारवटा मुद्दा होला, पाँचवटै होला, पाँचवटा विषयमा जन्मसङ्ग्रह गराएर लगे हुँदैन, हामी त्यो बाटो पनि त जान सक्छौँ। किनभने सधैँ लोकतन्त्रमा मान्छेका विचारहरूलाई दबाएर राख्नु हुँदैन, होइन, जन्मसङ्ग्रह गराएर जनताको म्यान्डेट आए पनि सबैले स्वीकार्नुपर्छ, होइन, जनताको म्यान्डेटलाई तपाईँलाई बेलायतमा भएन युमा बस्ने कि नबस्ने, आयरल्यान्डको इस्युमा जन्मसङ्ग्रह, होइन, आयरल्यान्डको इस्युमा जन्मसङ्ग्रह भएको छ, तपाईँलाई चाहिँ उसमा युमा बस्ने कि नबस्ने भन्ने कुरामा चाहिँ भएको छ, किन यहाँ नेपालमा हुन सक्दैन? इन्टरनेसनल जगतमा, लोकतन्त्रमा त तपाईँलाई यतिसम्म मैले हेरेको छु कि यो नगरपालिकाको क्षेत्र घटाउने बढाउने कुराहरूमा पनि अथवा गाभ्ने विषयमा पनि तपाईँलाई जिज्ञासा जन्मसङ्ग्रह भएका छन् भनेपछि हुँदो रहेछ इन्टरनेसनल जगतमा, हामीले किन गर्न हुन्छ? जब यी दुई चार पाँचवटा इस्युमा क्वेसन रेज भइरहेको छ बारम्बार भनेदेखि, जन्मसङ्ग्रह छ हुन्छ, म त राजाको इस्युमा जन्मसङ्ग्रह गराएको हुन्छ भन्छु, होइन, आम जनता राजै चाहन्छन् भने, होइन, सेरोमनीहरू मनाएर किन होला? हामीले हिजो भन्दै आएको तपाईँलाई चाहिँ के छ भनेदेखि, यो त्यही मोनार्कीको कुरा होला भनेपछि त त्यसमा के आपत्ति मान्नु पर्यो? होइन, जनताले चाहन्छन्, आम जनताले कम्युनिस्टै बेटा चाहन्छन् भने पनि त्यहाँ पनि जाउँ भन्छु म त, उत्तर कोरियाकै शासन चाहन्छन् भने पनि किन बल गर्नु त, हेरौँ त, ल भन मन लाग्यो त्यसमा बसौँ ल, नदे मन नलाग्यो हेरौँ ल, अब के गर्नु त। एउटा सूचना दिनुहोस् न आम दर्शकलाई, यो चासो भइरहेको छ कि, केही दिन अघि माधव कुमार नेपालजीले अलि अलग भाषा प्रयोग गर्नुभएको थियो, मानौ त्यो मानिस के बुझ्दै थियो भने यो सरकार आजै ढल्छ भोलि नै ढल्छ जस्तो त्यस्तो आवाज हुन्थ्यो, फेरि हिजोबाट अलि टोन चेन्ज गर्नुभएको छ। केही अन्डरस्ट्यान्डिङ काङ्ग्रेससँग भएको थियो के, माधव कुमार नेपालजीको नेतृत्वमा सरकार बनाउने अन्तिम तयारी थियो केही थियो? यो विषयमा म एकदम इमान्दारितापूर्वक तपाईँसँग भन्दैछु, मलाई कुनै पनि जानकारी थिएन छैन।
अब सन्दर्भहरू हेर्दाखेरि जसपा फुटाएको हेर्दाखेरि यो सबै हेर्दाखेरि त्यो एक प्रकारले त्यो खिचडी पाकिसकेको रहेछ कि भन्ने आशंका मलाई पनि जन्मेको छ. तर मलाई आधिकारिक रूपमा कुनै पनि जानकारी हिजो पनि थिएन आज पनि छैन. नेपाली काङ्ग्रेस इतिहास छ, डेमोक्रेटिक पार्टी हो, बिपी कोइरालाहरू जस्तोले नेतृत्व गरेको पार्टी हो. बिपी जबसम्म रहनुभयो एउटा स्ट्यान्डमा रहनुभयो, त्यसपछि क्रमशः ओह्रालोको यात्रा यहाँसम्म आइपुग्दा काङ्ग्रेस यो अवस्थामा छ. उपनिर्वाचन भयो नि बझाङ, जहाँ तपाईँहरूले प्रदेश सभासद एउटा गुमाउनु भयो. त्यसै गरी इलाममा पनि हविगत जस्तो देखियो काङ्ग्रेसको. यो उपनिर्वाचनलाई कसरी मूल्याङ्कन गर्नुभयो तपाईँले? एउटा मिनी जनमत जस्तो मान्ने कि नमान्ने यसलाई? अब तपाईँलाई काङ्ग्रेसले यसको समीक्षा गरेको छैन. अब मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले इलाममा काङ्ग्रेस यथावत रूपमा रहेको मैले पाएँ. कसरी? पहिले त होइन, 22,000 मत कति आएको छ अहिले? हिजो 5,000 मत समानुपातिकमा आएको मात्रै हिसाब जोड्दाखेरि 5,000 मत माओवादीको समर्थनमा थियो, 2,000 मत चान्चन रहेछ उसको, 2-3,000 मत कति थियो त्यो समाजवादीको, त्यो जोड्दाखेरि लगभग काङ्ग्रेसको 7-8,000 मत प्लस थियो. अर्थात् माओवादी र समाजवादीले थपिदिएर ठक्कै पुग्छ. 22,000 प्लस 7,000 गर्दाखेरि 29,000 पुग्यो काङ्ग्रेसको मत, यथावत पुग्यो. अब बरु घटेको एमालेको मत हो. एमालेको मत त उनीहरूले 30,000 मत त उसमै ल्याएका हुन्. तपाईँलाई चाहिँ के छ भने काङ्ग्रेस माओवादी समाजवादी एक ठाउँमा हुँदाखेरि पनि 30,000 मत आएको हो नि त. एक्लैले ल्याएको मत 30,000 मत हो. तर अहिले 27,000 मत मात्रै आएको छ. त 27,000 मत तपाईँलाई चाहिँ आउँदै गर्दाखेरि त माओवादीको मत प्लस भयो होइन? माओवादीको 5,000 मान्दाखेरि त 5,000 मत प्लस हुँदाखेरि त 27 5 घटाउनु भयो भने त 22,000 मत रहेछ नि त उसको त. त्यो ढङ्गले बुझ्नु पऱ्यो. त्यसले गर्दाखेरि हाम्रो मत कन्स्ट्यान्ट छ, हाम्रो मत घटेको अवस्था होइन. तर माओवादीको मत थपिँदाखेरि ऊ जित्यो. तर यो भनेर सन्तुष्टि लिने भनेको चाहिँ यो तपाईँलाई चाहिँ के छ भने आत्मतुष्टिको अथवा आत्मसन्तुष्टिको कुरा मात्रै हो. कम्युनिस्ट हौ भन्नेहरू एक ठाउँमा उभिए भने त हामीले हाम्रो स्ट्रेन्थलाई बढाउन सकेनौँ. एकदमै दुःखदायी कुरा. जस्तो अहिले हाम्रै पार्टीभित्र पनि दुईवटा मुद्दा छन्, गठबन्धन गरेर चुनाव लड्नु हुन्छ कि हुँदैन भन्ने विषयमा यो अझै बहसकै विषय छ. तर हामीलाई के देखायो भने हामीले गठबन्धन गरेनौँ र अर्काले गठबन्धन गर्यो भने हाम्रो पोजिसन के हुन्छ भन्ने कुरा इलामले देखाइदियो हामीलाई. त्यो सँगसँगै हामी सबभन्दा अप्ठ्यारोमा र सबभन्दा मार्केबल ढङ्गले आएको तपाईँलाई चाहिँ के छ भने रिजल्ट भनेको बझाङको होइन? किन बझाङमा त सबै पार्टी अलग अलग लडेका थिए. लड्दाखेरि हामीले जितेको ठाउँमा र बझाङ भनेको खास गरी हाम्रो सभापतिजीको प्रभाव क्षेत्र पनि र त्यहाँनिर जुन ढङ्गले हामी हार्यौँ, भलै थोरै मतले हार्यौँ. पहिलो एमाले भयो, दोस्रो तपाईँ हुनुभयो, त्यस तपाईँको पार्टी काङ्ग्रेस भयो, तेस्रो माओवादी केन्द्र, चौथो पनि एकीकृत समाजवादी. अर्थात् पहिलो तेस्रो र चौथो कम्युनिस्ट र त्यसले गर्दाखेरि हामीले यो विषयलाई गम्भीर समीक्षा गरेर जानुपर्छ. साँच्चै नै हामी 84 इलेक्सन हामी एक्लै लड्न चाहन्छौँ, कसैसँग गठबन्धन गर्न चाहँदैनौँ भने त हामी त्यसको लागि त हामीले आफूलाई तयार पार्नु पऱ्यो नि त. त्यो ढङ्गको संगठनात्मक आधार तयार पार्नु पर्ला, त्यो ढङ्गको हाम्रा नीति तथा कार्यक्रमहरू तयार पार्नु पर्ला. चुनावमा तिनवटा कुरा हुन्छ, चुनावलाई प्रभावित गर्ने नेता, नीति र तपाईँलाई चाहिँ के छ भने उम्मेदवार. नेता, नीति र उम्मेदवार, पार्टीको नेता, पार्टीको नीति र सम्बन्धित उम्मेदवारले यो तिनवटा कुराले फरक पार्छ. त्यसको लागि त आफू तयार हुनु पऱ्यो. त यो काङ्ग्रेसमा चाहिँ के नेता, नीति र उम्मेदवार तिनटैमा समस्या हो छ भने त फेर्नु पऱ्यो यसको अर्थ. फेर छ. हामी महाधिवेशन कहिले हो तपाईँहरूको? अब महाधिवेशन त यस्तो छ, अब यो मङ्सिरमा 2 वर्ष भएर यति आयो. तपाईँलाई चाहिँ के छ भने हाम्रो 4 वर्षमा महाधिवेशन गर्नुपर्ने. केन्द्रीय कार्य समितिले थप्न सक्छ, 1 वर्ष थप्न सक्छ, 5 वर्ष भयो. अनि संविधानले 5.5 दिया छ. पोहोर साल हामीले त्यो भरपूर उपयोग गरेको हो सबै समयका. 84 सम्ममा महाधिवेशन हुँदैन, गर्नै पर्ला, गर्नै पर्छ, गर्नै पर्ला.
त्यो चुनावभन्दा अगाडि त मार्जिन गर्नुपर्छ, चुनावभन्दा त्यसलाई त हाम्रो संवैधानिक बाध्यता पनि छ। त शेरबहादुरजीले चाहिँ त्यो बाटो छोडिदिनुहुन्छ नयाँलाई हस्तान्तरण गर्ने, होइन हाम्रो वैधानिक व्यवस्था पनि दुईपल्ट भन्दा बढी अब शेरबहादुरजीका लागि ठाउँ छैन सभापति, होइन सभापतिमा लड्नै पाइँदैन होइन दुईपल्ट भन्दा बढी, त्यसले गर्दाखेरि त्यो वैधानिक व्यवस्थाले पनि त्यो त उहाँले अर्कोपल्ट नलड्नु होला भन्छ। त्यो काङ्ग्रेसले त्यस्तो खालको सबल नेतृत्वको चयन गर्छ त्यस्तो कोही छ त? यसो हेर्दा टेस्टेड एन्ड भलै तपाईँप्रति लक्षित छैन यो प्रश्न, तर मानिस सबै यसो हेऱ्यो त्यो नुन खाका कुखुरा जस्ता टेस्टेड एन्ड फिल्ड मान्छेहरू नै फ्रन्टमा सभापतिमा लड्छु र म के पद हुन्छु, म के प्रधानमन्त्री हुन्छु, मैले पाएपछि सब कायापलट गर्छु भन्छन्, सबै टेस्टेड एन्ड फेल्ड देखिन्छ, के हो यो? काङ्ग्रेससँग जति आउने जेनेरेसनमा गतिला मान्छेहरू अरू पार्टीसँग छैन, ओलीसँग एकछिनलाई भनौँ, नेकपा एमालेसँग ओली पछि को, नेकपा माओवादीसँग प्रचण्ड पछि को छैन मान्छे, काङ्ग्रेससँग त हामीभन्दा पछिल्लो जेनेरेसन पनि तयार भइसक्यो है, गगन विश्वको गगन विश्वप्रति पुस्ता पनि तयार भइसकेको छ, भनेपछि हामीभन्दा झन्डै 10 वर्षपछिको पुस्ता हो त्यो, र त्यो पनि तयार भइसक्यो, भनेपछि काङ्ग्रेसमा नेतृत्वको अभाव छैन, अवसर कसले पायो? अब हाम्रो पार्टीमा के भने अवसर पाउँदाखेरि सत्तरी नाग्ने भयो, अब त्यो कुर्दा कुर्दै त्यसका सम्पूर्ण खिया लागिसक्ने भयो भन्ने कुरा होला, त्यो आफ्नो ठाउँमा समस्या छ हाम्रो पार्टीभित्र, तर लिडरसिपको अभाव चाहिँ छैन। काङ्ग्रेसको युवा पुस्तालाई पनि ठेगान लगाउने ढङ्गले यी तपाईँहरूले नै उठाएका मानिसहरू स्वर्णिम वाग्लेहरू काङ्ग्रेसलाई ब्रेङ्ग लाता हानेर अर्कोतिर हिँडे, यी रवि लामिछानेहरू जस्ता आए विकल्प भन्दै, यी भालेन शाहहरू जस्ता आएका छन् हर्कर साम्पाङ भन्छन् उहाँहरूका को भन्छन् उही जातिको कुनाममा मान्छेहरू उदाउँदैछन् अर्थात् पहिचान भनेर उदाउँदैछन्, हामीलाई सिद्ध्याए यी बाहुन छेत्रीले अब ठेगान लाउनुपर्छ भनेर आउँदैछन्, यो त सबै तपाईँहरूले सिर्जना गरेको तपाईँहरूको कमजोरीका कारणले, खास गरी काङ्ग्रेस र कम्युनिस्टका कमजोरीका कारणले सिर्जना हुँदै गएका यी दुवोहरू हुन्। अब यसले नै सिद्ध्याउला छ तपाईँहरूलाई? अनि यसले सिद्ध्याउँदैन हेर्नुहोस्, किनभने नेपालको राजनीतिमा के देखियो भने जातीय राजनीति पनि को खेतीपाती पनि धेरै गर्ने कोसिस गरियो, यसको बाढी ल्याउने कोसिस पनि गरियो, तर यो खरे चाहिँ सुके, तराईमा पनि सुके, हेर्नुहोस् पाहाडमा त यो बाढी नै आएन होइन, आउँदै आएन, तपाईँलाई आउँदै आएन, तराईमा पनि अलिअलि बाढी आएको जस्तो देखियो, खरे जस्तो सुके यिनीहरू, भनेपछि नेपालमा जातीय राजनीति पनि चलेन, यो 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 देखाएको छ। अब रह्यो कुरा तपाईँलाई सैद्धान्तिक राजनीतिमा कहाँनिर समस्या छ तपाईँलाई म बताउँछु भने, कसको सिद्धान्त के हो नेपालको राजनीतिमा? काङ्ग्रेसको सिद्धान्त के हो? म आफैबाट सुरु गर्छु, के हो? अब हामी बडुका ठुलो समाजवादी, के हो समाजवादी भने? समाजवाद भनिया चाहिँ के हो, के भन्न खोजिया हो? मैले बुझेको समाजवाद भनेको त पुँजीको सामाजिकीकरण, करेक्ट होइन? तर संसारमा सामाजिकीकरण पुँजीको कतै पनि भएन, कम्युनिस्ट शासन व्यवस्थामा राज्य नियन्त्रित अर्थव्यवस्था भयो, पुँजीवादी अर्थव्यवस्थामा व्यक्ति केन्द्रित अर्थव्यवस्था भयो, तर सामाजिकीकरण पुँजीको त कहीँ पनि भएको देखिएन। अनि काङ्ग्रेसको समाजवाद के हो? अब कम्युनिस्टको समाजवाद के हो? कहाँको समाजवाद ल्याउनु भनेको? के समाजवाद भनेको? समाजवाद पनि भन्ने, अनि निजीकरणको वकालत पनि हामीभन्दा बढ्दा उनीहरू नै गरेर देखिन्छ होइन। म एउटा त्यो इकोनोमिक कन्क्लेभमा गएको थिएँ अस्ति, एउटा उसले आयोजना गरेको त्यो यहाँ उस 32 पुतलीमा अर्थमन्त्री पनि थिए, अर्थमन्त्रीले यति नै ठुलो वकालत गर्नुभयो, उसको माओवादीले वकालत गर्नुभयो, त्यो कुरालाई त्यहाँ मिलिन्द्र रिजालले बोल्दाखेरि भन्नु पनि भयो, हामीभन्दा बढ्दा ठुलो वकालत चाहिँ अब अहिले अर्थमन्त्री नेकपा माओवादीको अर्थमन्त्री नेकपा माओवादीको प्रधानमन्त्री गर्न थाल्नुभयो, हामी त पछाडि पार्दैनौँ हामीलाई त भनेर हाम्रो मिलिन्द्र रिजाल नेपाली काङ्ग्रेसको नेताले त्यहाँनिर कमेन्ट पनि गर्नुभयो होइन। अब कुरा के छ तपाईँलाई भन्दाखेरि, अब के हो त यो समाजवाद? यस्तो अमूर्त भाष्य हामीले निर्माण गरेका छौँ, नीतिगत अस्पष्टता, अनि अर्को कुरा तपाईँलाई चिप पपुलारिटी। हिजो म एउटा मिटिङमा, संसदकै एउटा उपसमितिको मिटिङमा म थिएँ, मैले नि चेयरिङ गरिरहेका थिएँ, त्यहाँ रमाइलो कुरो के रहेछ भने, नेपाल सरकारले यति धेरै अनुदान दिँदो रहेछ कृषिमा, तर अनुदान कसरी दिँदो रहेछ, 80% अनुदान 90% अनुदान भन्दो रहेछ है, कसलाई दिन्छ त्यसै? जस्तो बिमामा 80% अनुदान रहेछ, मलमा त्यस्तै अनुदान दिँदो रहेछ,
तर के गर्दो रहेछ भन्दाखेरि आवश्यकता छ 10 अर्बको छुट्याउँदो रहेछ 1 अर्ब है त्यो अनुसार 80% दिने हो भने आवश्यकता पर्दो रहेछ 10 अर्बको होइन अब सम्बन्धित मन्त्रालयले माग्ने अथवा त्यहाँका कर्मचारीहरूले माग्ने भनेको ल यो 80% दिने हो भने अब कति पर्सेन्ट दिने भने त गभर्मेन्टले निर्णय गर्ने कुरा हो नीतिगत निर्णयको कुरा भयो तर तपाईँ 80% दिनुहुन्छ भने त हामीले 10 अर्ब दिनु पऱ्यो भन्नु रहेछ अनि त्यसपछि सरकारले छुट्याइदिनु पर्छ 1 अर्ब रुपियाँ अनि छुट्याएपछि नि त अनि त 10 भागको 1 भाग मात्रै आएपछि नि त अनि उहाँहरूले के छ भने जति दिनसम्म पुग्छ पुग्छ 2 महिनालाई चल्छ भने 2 महिनालाई चलाइदिने 2 महिनापछि छैन भनिदिने अब यस्तो पाखण्डपूर्ण अर्थनीति बोकेर हामी कहाँ पुग्छौँ है यो सबै ठाउँमै समय मलको आकार हुने कारणै त्यही हो हेर्नुहोस् है त अहिले सबै ठाउँमा हाम्रो पाखण्डपूर्ण नीति छ जुन कुरा हामी सक्दैनौँ नसक्ने कुरा सक्दिनँ भन्नु पऱ्यो नि त किन पाखण्ड गर्नु पऱ्यो मैले 80% अनुदान दिन्छु चाहिँ भन्ने अनि दियाछु भनेर भाषण ठोक्ने अनि तपाईँलाई चाहिँ 1000 मान्छेलाई जरुरत छ भने 100 मान्छेलाई दिने 900 नदिने तपाईँ एउटा जनताबाट निर्वाचित प्रतिनिधि एक हिसाबले भन्यो नि गौरव किनभने तपाईँ साँचो मानेमा जनताको प्रतिनिधि हो मुलुकको जुन हविगत छ नि जुन परनिर्भरता छ उद्योग व्यापार कैयौँ यस्ता विषय छन् अनि रोजगारीका अवसरदेखि लिएर एज अ होलमा मानिस बाह्य निर्भर हुने अवस्थामा प्रवेश गरेका छन् यो यसो हेर्दा तपाईँहरूलाई ओहो हामी बर्बाद भयो यसरी त चलाउनु हुँदैन राज्य अब हामीहरूले पुनर्विचार गर्नुपर्छ पुनर्विचार नगरे ठुलो भड्कालोमा हामी पर्न सक्छौँ यी जनका भविष्यमाथि हामी लात तान्दैछौँ अलग ढङ्गले भलै श्याम घिमिरे यसमा जिम्मेवार नहुनु होला तथापि तपाईँहरूलाई यस्ता चिजले भद्भद बोल्दैन घचघच्याउँदैन प्रेरित गर्दैन एउटा कुरा भनौँ तपाईँ 5 मेरो 2-3 मिनट मेरो कुरा सुन्नुहोस् है त 2-3 मिनट मेरो कुरा सुन्नुहोस् हामीले कृषि गऱ्यौँ योभन्दा ठुलो पाखण्ड नेपालमा केही पनि छैन जुन देशमा 10 बिघाभन्दा बढी जग्गै राख्न पाइँदैन त्यहाँ त्यो कृषि हुन्छ कृषिको आधुनिकरण औद्योगिकरण व्यवसायीकरण भनेका छौँ आधुनिकरण औद्योगिकरण व्यवसायीकरण गर्नलाई 10 बिघा जग्गा काफी छ पहिला कुरा योभन्दा ठुलो पाखण्डपूर्ण कुरा केही पनि हुँदैन अघि मैले तपाईँलाई एउटा उदाहरण दिएँ बिमामा 80% अनुदान छ होइन तर पैसा चाहिँ के छ भने 10 अर्बको जरुरत छ हामीले जान्छ कति भन्दाखेरि 1 अर्ब रुपियाँ जान्छ अनि आवश्यक मान्छेको हामीले 10% मान्छेलाई पनि चाहिँ त्यो सुविधा दिन सकिरहेको छ अवस्था छैन मलमा त्यस्तै छ भनेपछि यो पाखण्डपूर्ण नीतिले हामीलाई कतै पनि लाँदैन र हदबन्दी जबसम्म हटाउँदैनौँ र खेतको चक्लाबन्दीमा हामी जबसम्म जाँदैनौँ तबसम्म कृषि क्रान्ति पनि सम्भव छैन कृषिको उत्पादन पनि बढ्दैन 1 2 उद्योगको कुरा गरौँ उद्योग नेपालको जति पनि ऋण लगानी भएको छ त्यसमध्ये ठुलो हिस्सा उद्योगमा लगानी हुँदो रहेछ होइन लगभग 25-30% भनेको तपाईँलाई चाहिँ उद्योगको हिस्सा छ होइन उद्योगको जिडिपीमा योगदान कति छ 14% पनि छैन जिडिपीमा चाहिँ योगदान कति छ त उद्योगको त्यो हेर्नु पऱ्यो भन्दाखेरि तपाईँलाई चाहिँ कृषिको 24% छ होइन अब तपाईँलाई चाहिँ भनेपछि अब तपाईँलाई चाहिँ यो उद्योगमा 2 ठुल्ठुला औद्योगिक राष्ट्रको बिचमा अवस्थित भूपरिवेष्टित राष्ट्र हो यो बुझ्नु पऱ्यो हामीले होइन यहाँ भूजडित बनाए भन्छन् नि ओलीजी भूजडित बनाइसके भूपरिवेष्टित ओलीजी त जे पनि भन्छन् होइन तर यो भूपरिवेष्टित राष्ट्र हो यो यथार्थ हो र त्यो पनि ठुल्ठुला संसारकै ठुला 2 औद्योगिक राष्ट्रको बिचमा हामी अवस्थित छौँ अब हामी यहाँको सम्पूर्ण नीति भनेको व्यवसायको खिलाफमा छ पुँजीको खिलाफमा छ मैले भन्ने गर्छु यहाँको मिडिया खिलाफमा छ जनता खिलाफमा छ नेता खिलाफमा छ कर्मचारी खिलाफमा छ प्रशासन खिलाफमा छ एउटा व्यवसायी तपाईँलाई म सानो उदाहरण दिन्छु मारुति सिमेन्टको सिमेन्ट किनेर कसैले घर बनाएछ त्यसको एउटा युट्युबर रहेछ त्यसको चाहिँ भर्याङ चर्क्यो अरे भर्याङ चर्किन मतलब विविध कारण होला नि प्राय टेक्निकल फल्ट हुनसक्छ बालुवा सिमेन्टको रेसियो नमिल्याउनु सक्छ युट्युबरको भर्याङ चर्क्यो अरे चर्क्यो अरे त्यो बिचरा त्यो मारुति सिमेन्टको मालिकको बाउ छोडेर लगेर थुन्यो पुलिसले अनि यहाँ औद्योगिक वातावरण छ भनेर मान्छु म भनेपछि त्यो वातावरण छैन त्यसले गरि औद्योगिक रूपमा अहिले तपाईँलाई चाहिँ के छ भने जति उद्योगहरू छन् 30-35% हाराहारीमा क्यापेसिटीको क्षमताको 30-35% हाराहारीमा चलाएको छन् तपाईँले जतिसुकै बाजा बजाए पनि यहाँ ठुलो उद्योगको सम्भावना छैन र अन्तर्राष्ट्रिय लगानीको सम्भावना पनि छैन अब सम्भावना के को छ त भन्दाखेरि आजको दिनमा पनि तपाईँलाई चाहिँ
65% भन्दा माथि जिडिपीमा योगदान भनेको सर्भिस सेक्टरको छ, सर्भिसको छ। तपाईँले सर्भिसलाई नै अगाडि बढाएर लैजाने हो। अमेरिकाको जिडिपीमा 77% हिस्सा तपाईँलाई चाहिँ उसको छ, सर्भिस सेक्टरको छ, अमेरिका जस्तो मुलुकको उसमा। स्वयं चीन र भारत जस्ता औद्योगिक मुलुकको जिडिपीमा पनि लगभग 55% हिस्सा तपाईँलाई चाहिँ सर्भिस सेक्टरको छ। उनीहरूको औद्योगिक क्षेत्रलाई धेरै टपिसकेको छ सर्भिस सेक्टरले। भनेपछि हाम्रो जस्तो देशमा सर्भिस सेक्टरकै तपाईँलाई चाहिँ सबैभन्दा ठुलो भूमिका हो। अब हामीले जलस्रोतको कुरा छ, जलस्रोतको कुरा भनेको छ, अपार सम्भावना छ, झन्डै 1,00,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता, अझ त्योभन्दा पनि बढी उत्पादन गर्न सक्ने क्षमता हामीसँग छ। तर लगेर बेच्ने कहाँ भारतमा, बङ्गलादेशमा? अब यो बोकेर ट्रकमा लान मिल्दैन, सिपमा लान मिल्दैन, जहाजमा लान मिल्दैन, लाने त त्यो इन्डियाभरि होला नि, जहाँ जहाँ लगे पनि चाइनामा त्यो हिमालय क्रस गरेर लानु पनि सकिँदैन होला, अनि चाहिँ लाने होला। कहिले चुच्चे नक्सा नोटमा हालिएछ, कहिले तपाईँलाई के हालिएछ, कहिले सुरुङ खनिएछ, यी सुरुङ खनेर इन्डियासँग लड्छु भन्ने कि लड्नु होइन, लडेर त्यो भूभाग फिर्ता लिन सकिन्छ भने पनि मलाई आपत्ति छैन, लौ ठिक छ होइन। अब तपाईँसँग चाहिँ गर्न केही पनि नसक्ने, खालि चिडाउन मात्रै जाने जानुभयो भने तपाईँको हुन्छ अभिगत के? भोलि ल तिम्रा सम्झौता सम्झौता तिमीसँगै राख, म तिमीलाई तिम्रो बिजुली किन्दिनँ भनेर भारतले भन्यो भने गर्नुहुन्छ? ऊ न्युक्लियस पावरमा गइसक्यो, उसलाई ऊर्जाको तपाईँलाई चाहिँ के छ भने आणविक ऊर्जा ऊर्जा उत्पादनमा गइसकेको मुलुकलाई तपाईँलाई चाहिँ के छ भने हाम्रै ग्रिन इनर्जीको चाहिँ त्यत्रो ठुलो जरुरत हुन्छ भन्ने कुरा छैन है। अब उसले चाहिँ अहिले सोलरमा गइरहेको छ, उसमा गइरहेको छ, धेरैवटा अहिले त अब हाइड्रो इनर्जीको कुराहरू आइसक्यो, अब धेरै कुराहरू छ। अब तपाईँलाई चाहिँ यसको पनि सम्भावना, अब हाम्रो सम्भावना चाहिँ के हो त हेर्न पऱ्यो भन्दाखेरि बिजुलीको सम्भावना, हाम्रो सम्भावना भनेको यहाँ शिक्षा क्षेत्रमा हामीले धेरै गर्न सक्छौँ, आइटीको सेक्टरमा हामी धेरै गर्न सक्छौँ, तपाईँलाई चाहिँ हामीले गर्छ टुरिज्मको क्षेत्रमा हो, टुरिस्ट पनि आउने इन्डियन हो। हेर्नुहोस् यो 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 फटाएको कुरा गर्न हुँदैन, यो बढ्दा कुरा खैरी आएर चाहिँ हाम्रो यहाँ टुरिज्म धानिँदैन। अहिले पनि रेकर्डले के बनाउँदैछ, सबभन्दा बढ्दा आउने भारतीय टुरिस्ट हुन्, दोस्रोमा अमेरिकन हुन्, तेस्रोमा ब्रिटिसहरू हुन् होइन, चाइनिज पनि छ, दोस्रोमा चाइनिज हुन्। अब तपाईँलाई चाहिँ के छ भने यो हाम्रो डाटाले बताउँछ, भनेपछि इन्डियनहरूसँग त पासपोर्ट लाग्दैन, भिसा लाग्दैन, उनीहरूको हाम्रो खाना मिल्छ, भाषा पनि लगभग मिल्छ, हामीले हो भन्दा उसले हैवान नै होइन, भाषा मिल्छ, यहाँ आएर पनि त्यही हिन्दी गीत सुन्न पाउँछ, त्यही तपाईँलाई चाहिँ हिन्दी सिनेमा हेर्न पाउँछ चाह्यो भने, भनेपछि त हामीले त्यसलाई आकर्षित गर्न सक्यौँ भने हाम्रो ठुलो सम्भावना होइन। छोटो 150 किलोमिटरको दुरीमा हामीसँग हिमाल पहाड तराई सबै पर्छ र यसको फाइदा हामीले लिन सक्छौँ र हामीले एउटा ठुलो हब टुरिज्मको हब बनाउन सक्ने अवस्था हो। हाम्रा धार्मिक टुरिज्मका कुराहरू छन्, साहसिक टुरिज्मका कुराहरू छन्, तर हामीले व्यवसायका हर क्षेत्रहरूलाई खुला गर्नुपर्छ। अब मेडिकल कलेज खोल्न दिन्न, अनि यहाँका मेडिकल कलेज पढ्न मेडिकल पढ्नलाई मान्छे बङ्गलादेश गएको छ, पाकिस्तान गएको छ, टर्की गएको छ, अहिले त कहाँ कहाँ त्यो ऊ हिजोका त्यो रसियन उस युनियनबाट फुटेका गति गणतन्त्रहरू तपाईँलाई त्यसमा मान्छेहरू पुगेका छन्, चाइनामा पुगेका छन्। अब मेडिकल कलेजै खोल्न दिन्न, लौ वा मार्यो, हेर्नुहोस् इन्जिनियरिङ कलेजै खोल्न दिन्न होइन, अब केही पनि गर्न नदिने तपाईँ यो देशमा, अनि यो देशमा हुन्छ चाहिँ के? त योजनाबद्ध ढङ्गले सिध्याउने प्रयत्नमा लागेका छन् केही मानिस, सबल नेतृत्वको अभावमा एकपछि अर्को सङ्कट थपिँदो छ, एकदम यसलाई चिर्नु पर्छ होइन, काङ्ग्रेसले यो प्रयास गरोस् है। म एकदम यसलाई म अन्तिममा एउटा टुङ्ग्याउँछु एउटा कुरा भनेर, हेर्नुहोस् नेतृत्व भनेको कस्तो हुनुपर्छ भने त्यो दुईवटा नेतृत्व हुन्छ नि, एउटा प्राविधिक नेतृत्व हुन्छ, एउटा भनेको चाहिँ के छ भनेदेखि तपाईँलाई चाहिँ वास्तविक नेतृत्व हुन्छ। प्राविधिक नेतृत्व भनेको अहिले जोडजाड गरेर पनि बहुमत पुर्याइयो भने त प्राविधिक नेतृत्व त भयो नि त, प्रधानमन्त्री त भइहाल्छ, प्राविधिक नेतृत्व हो, तर जनतामा उसको चाहिँ कति पकड र पहुँच्छ र जनतामा लोकप्रियता कति छ, उसलाई जनता जनविश्वास कति जितिया छ भन्ने कुरा सेकेन्डरी पार्ट, अर्को पार्ट हो, त्यो महत्त्वपूर्ण पार्ट हो। र यदि जनतामा विश्वास जितेको छ भने त्यसले मात्रै परिवर्तनको ढोका खोल्न सक्छ, त्यसले मात्रै मुलुकलाई परिवर्तनको बाटोमा लैजान सक्छ। धन्यवाद छ यहाँलाई पनि, धेरै धेरै धन्यवाद विचारको लागि अवसर दिनुभयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम घिमिरे, नेपाली काङ्ग्रेसका नेता, प्रतिनिधि सभा सदस्य, पार्टीको लेखा समितिको संयोजक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। मसहित मेरो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।